श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाई सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकवृन्द, लालित्यमय बिहानलाई तपाईँहरूको माझमा आज पनि साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजना गर्दै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ र कविता विधालाई आफ्नो साहित्यको यात्रा बनाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ कुलप्रसाद शर्मा। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रमाजी। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ सर? आजभोलि मूलत म आफ्नो अध्ययनमै व्यस्त छु र अफिसको काममा नै व्यस्त छु। जुन तपाईँले कविता पहिल्यैदेखि लेख्दै आउनुभएको छ, जुन साहित्यको यात्रालाई अनपरक रूपमा अगाडि बढाउँदै आउनुभएको छ, साहित्यको यात्रा कसरी अगाडि बढ्दैछ अहिलेको समयमा तपाईँको? अब एउटा साहित्यको पाठकका हिसाबले त म साहित्यको एकदम पुरानै पाठक हुँ, होइन? लगभग मैले अब साहित्यलाई बुझेरै पढ्न थालेको पनि लगभग 25-26 वर्ष त भइसक्यो। तर एउटा लेखककै हिसाबले लेख्न थालेको फेरि त्यो चेत लेखकीय चेतले लेख्न थालेको फेरि धेरै भएको छैन। अब म मूलत अहिले साहित्यको एउटा साहित्य बुझ्ने पाठकसम्म भएको छु र साहित्य बुझ्ने पाठकसम्म भइभ्याउँदाखेरि अब साहित्यमा धेर थोरै लेख्ने पनि भएको छु र अध्ययन अझै जारी छ। यसरी म मूलत आफूलाई अहिले साहित्यलाई बुझ्ने एउटा साहित्यको एउटा बुझकी पाठक र साहित्यको क्षेत्रमा बामै सर्दै गरेको एउटा नवोदित लेखक नै भन्न रुचाउँछु। जुन अहिलेको समयमा साहित्य क्षेत्रमा तपाईँ निरन्तर लागि पर्नु भएको छ, पहिलेको समयमा मैले धेरै कविताहरू लेखेँ र ती कविताहरू बालसुलभ कविता जस्तै लाग्छ पनि भन्नुभएको थियो, अघि मलाई अवगत गराउनु भएको थियो। ती कविताहरू कति जति लेख्नुभयो होला? होइन, मैले अब बालसुलभ कविता, हजुर, ठ्याक्कै त सङ्ख्या त याद भएन। यद्यपि बालसुलभ कविताहरू भए पनि शब्दको चयनको हिसाबले बालसुलभ भए पनि विचारको हिसाबले त मलाई अझै पनि ती कविताहरू पढ्दाखेरि अहिले लेखेको कविताभन्दा कम्ती लाग्दैन। तर पनि जुन साहित्यको एउटा लालित्य हुन्छ, कविताको जुन एउटा मिठो शैली हुन्छ, त्यो शैली नभेटेको हुँदाखेरि एउटा बालसुलभ मनले लेखेका कविताहरू हुन् भन्ने विचार हो, होइन? कविताका हिसाबले त विचारका हिसाबले मलाई अझै पनि ती कविताहरू प्रिय छन्। तर अहिले आउँदाखेरि अब धेरै कुरा पढियो, धेरै कुरा बुझियो, धेरै कुरा देखियो, त्यसले गर्दाखेरि थोरै खारिएको हो। र तिनी कविताहरू पनि मलाई आफ्नो रचनाहरूमध्येमा अब कम्ती प्यारा चाहिँ छैनन्। जुन तपाईँ त एकाउन्टको विद्यार्थी, हजुर, जुन बुटवल बहुमुखी क्याम्पसमा एकाउन्ट सेसनमा काम गर्नुहुन्छ, जुन एकाउन्टको विद्यार्थी हिसाब किताबमै व्यस्त हुने गर्छन् धेरै जसो, जुन कविताको यात्रामा कतिको हिसाब किताब गर्नुभएको छ? अब यसो मूलत मान्छेको व्यक्तित्व एकै ठाउँमा अब सेन्ट्रलाइज भएर रहँदैन, केन्द्रीकृत भएर रहँदैन। मान्छे आफ्नो एउटा अफिसमा हुँदाहुँदै पनि जसरी मैले कविता लेखेँ, कसैले क्रिकेट पनि खेल्छ, फुटबल पनि खेल्छ, अनि फिल्म पनि खेल्छ, गीत पनि गाउँछ, अथवा अरू कुनै क्लबमा पनि छ नि मान्छे त। मान्छे मूलत एकै ठाउँमा केन्द्रित भएर रहन चाहँदैन, होइन? अहिलेको समयमा झनै चाहँदैन। र मैले चाहिँ नि सन्तुलित हिसाबले अगाडि बढिरहेको छु। आफ्नो कामलाई पनि ध्यान दिनै पर्यो, होइन? आफ्नो रोजीरोटीको साधन हो र भविष्य पनि मेरो अब त्यसैमा बन्दै गइरहेको छ आफ्नो क्षेत्रमा, शैक्षिक क्षेत्रमा, र त्यसलाई त मैले ध्यान दिएकै छु। र त्यसको अलावा बिहान साँझ अथवा छुट्टीको दिन अथवा फुर्सदको समय जे होला म आफ्नो अध्ययन नै रहन्छु र मूलत कविता नै अध्ययन गर्छु मैले। कुलप्रसादजीको मुखारविन्दबाट एउटा कविता सुन्छ अहिलेको अवस्थामा कार्यक्रमलाई अझ साहित्यमय बनाउनको लागि अहिलेको समयमा तपाईँको कविता सुन्दैछु। र यो कविताको शीर्षक छ गोल्ड स्टार जुत्ता। र यो मैले तकरिबन 1.5 वर्ष भयो होला, मङ्सिरकै महिनामा अघिल्लो साल लेखेको हो। र उमेरले 2:20 काटमै आँटेको बेला
अकस्मात उसलाई क्रान्ति याद आएको छ यौवनको पहिलो कोपिला फुल्ने बेला लह लह आफूले फहराएको झण्डा खेलेको कबाज अनि लय हालेर गाएका मुक्ति गीतहरू उसलाई बडो मिठो गरी याद आएको छ उसलाई बडो मिठो गरी याद आएको छ कान्लाहरूमा आम फाल्दै बेसी झरेको भदौका भेलहरू पौडी तरेको योद्धाहरूसँग सहभोज खाएको विष्ट बराजुहरूलाई धारे हात लाएको धेरै पछाडि छुटेको त्यो समय जसरी छुट्दै आए स्टेसनहरू र ऊ आइपुगेको छ काला पहाड अनि कसरी उसले देउसी खेल्दा खेल्दै माया मारेर आफ्नो आरनको फिलिङ्गाहरू लिएर हिँडेको थियो जीवनको उदात्त सपना आधा आन मात्र ढाकेको भाइको मुहारमा प्रतिबिम्ब देखेर आफै पुलकित भएको थियो उसलाई सबै कुरा एक एक याद आएको छ एक एक याद आएको छ उसलाई आफूले गिडेका टाउकाहरू लगाएका नाराहरू मार्च पास तर यी सबैभन्दा बढी उसलाई याद आएको छ आफ्नो नायकको मन छुने भाषण हतियार वर्दी फायरिङ उसलाई सबै याद आएको छ भेरी लाइटको उज्यालोमा धपक्क बलेको प्रियसीको मुहार जसलाई उसले त्यसपछि कहिले देख्न पाएन काकाका तीन भाइ छोराहरू जसलाई उसले दुश्मन करार दिएर एम्बुस थापेको थियो त्यसपछि कहिल्यै भेट्न पाएन र गोल्ड स्टार जुत्ता जुन उसले हिजै सिमला आइपुगेर फेरेको छ लालाले दिएको नयाँ जुत्ता लगाएर सिठी फुक्दै अब उसले स्याउ खाने चराहरू धपाउनु पर्नेछ तर अझै पनि उसलाई सबैभन्दा बढी याद आउँछ आफ्नो नायकको मन छुने भाषण उसलाई सबैभन्दा बढी याद आउँछ आफ्नो नायकको मन छुने भाषण मिठो कवितामा एउटा मिठा शब्दहरू र हजुरले दिन खोजेको हजुरको कविताले दिन खोजेको भाव चाहिँ शक्तिशाली छ मिठो लाग्यो कुलप्रसाद सरले लेख्दै आउनुभएका कविताहरू जुन विषयवस्तुमा पनि अहिलेको सुनेको कविता अनुसार मार्मिक विषयवस्तु कविता कविता हुनको लागि के चाहिन्छ त अब मेरो विचारमा हुन त अब मैले भनिसकेँ साहित्यको विद्यार्थी नै होइन प्राविधिक परिभाषा मैले दिन पनि सक्दिनँ र म दिन पनि दिँदिनँ होइन र मूलत कविता कला र विचारको एउटा सम्मिश्रण नै हो होइन कला र विचार सम्मिश्रण गर्ने अरू थुप्रै माध्यमहरू पनि छन् कला र विचारको सम्मिश्रण गर्ने अरू थुप्रै माध्यमहरूमध्ये कविता पनि एउटा विधा हो तर कविता अरू विधाहरूभन्दा परिष्कृत र भिन्न पनि छ फेरि मेरो बुझाइमा किन भन्दाखेरि कविता छोटो हुन्छ र कविता मिठो पनि हुन्छ र कविता मिठो हुनु पनि पर्छ यही एउटा कुराले चाहिँ कवितालाई साहित्यका अन्य विधाहरूभन्दा भिन्न बनाउँछ र कविताको विशिष्टता पनि यही हो कविता मिठो हुनुपर्छ र कवितामा विचार र कला पक्ष दुवै बिजोड हुनुपर्छ मेरो विचारमा है अब त्यो हिसाबले हेर्दाखेरि म पनि साहित्यको विद्यार्थी नभए पनि त्यही हिसाबले कविता लेख्ने प्रयास पनि गर्दैछु र मलाई पनि अरूले लेखेका कविताहरू पढ्दाखेरि पनि विचार पक्ष र कला पक्ष दुइटै बेजोड भएको शैली पक्ष र विचार पक्ष दुइटै बेजोड भएको कविताहरू मनपर्छ कुनै कवितामा कस्तो हुन्छ त भन्दाखेरि सुन्दर हुन्छ तर शक्तिशाली हुँदैन कुनै कविता त्यो कविताले पनि बेसर एकछिनलाई छुन्छ त्यसपछि छुँदैन र कुनै कविता कस्तो हुन्छ भन्दाखेरि शक्तिशाली त हुन्छ फेरि विचारमा तर त्यो लालित्य र कवित्व भावना जुन हुन्छ त्यो कवितामा मुखरित भएको हुँदैन त्यो कविताले पनि एकछिन छुन्छ र पछि गएर त्यो कविता बिर्सिन्छ अथवा दिगदिगन्त रहँदैन जस्तै भन्नको लागि देवकोटाले थुप्रै कविताहरू लेख्नुभयो होइन तर देवकोटाले आज फ्याट्टै सम्झिने हो भने हामीले कति हरफले सम्झिन्छौँ त दुईवटा मात्रै हरफ दुईवटा मात्रै उसले सम्झिन्छौँ मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन त्यतिले मात्रै टच गरेर हामीले सम्झ्यौँ होइन मुनामदन सबै कसैलाई पनि कण्ठ छैन अथवा कुन मन्दिरमा जान्छौँ यात्री यसरी कविले जे लेख्छ जीवनभरि जति लेखे पनि आखिर यिनै हरफहरू याद हुने हो यसरी विचार र कला पक्ष दुइटै बेजोड भएको कविता राम्रो हुन्छ र कविता त्यही नै हो भन्ने मेरो विचारमा त्यही नै लाग्छ जुन तपाईँले भन्नुभयो साहित्यको विद्यार्थी होइन साहित्यको विद्यार्थी नभए तापनि तपाईँको यो शब्द शक्तिमा एकदमै मिठास त छ हजुर हजुर खुसी लाग्यो हजुर जुन तपाईँ एउटा एकाउन्टको विद्यार्थी हुनुहुन्छ र साहित्यलाई पछ्याउँदै अघि बढ्नु भएको छ
एउटा साहित्यको विद्यार्थी हुनै पर्छ भन्ने छैन एउटा साहित्य क्षेत्रमा लाग्नको लागि साहित्यमा एउटा विचार एउटा भाव हुन्छ त्यसले हामीले पछ्याएर आफ्ना कविता गजलको माध्यम हुँदै कथाको माध्यम हुँदै आफ्ना डायरीहरूमा सिर्जित गर्ने हो जुन तपाईले सृजना गर्नुहुन्छ कविता लेख्नुहुन्छ तपाईका कविताहरू काटछाट गर्न यो कस्तो भयो भनेर कसलाई सुनाउनुहुन्छ लेखिसकेपछि एकदम पहिलो पाठक तपाईको हजुर एकदम राम्रो प्रश्न गर्नुभयो र खासगरी मेरो कविता जति पनि लेखे मैले अहिले पहिला त मैले बुवालाई पनि सुनाए एउटा दुईटा कविताहरू अहिले बुवा हुनुहुन्न होइन अनफर्चुनेटली पहिला बुवालाई सुनाएर बुवाले चाहिँ नि लेख्दै जाऊ कुनै दिन तिम्रो कविता छपाउनु पर्छ भन्नुहुन्थ्यो त्यसपछि बिचमा म आफै पनि बिचमा लेखिनँ मैले धेरै कुराहरू लगभग 8-10 वर्षै मैले लेखिनँ भनौँ त्यसपछि फेरि मैले लेख्दै गएँ र अहिले चाहिँ मेरो हेबिट के छ भन्दाखेरि कविता लेखेपछि ठ्याक्कै फेसबुकमा राखिहाल्ने फेसबुकमा पनि फ्रेन्ड्स नगरेर पब्लिक गरेर राखिहाल्ने अब त्यो नै छ मेरो अहिलेसम्म र यसको चाहिँ साथीभाइले कति आलोचना पनि गर्नुहुन्छ र घरबाट पनि आलोचना हुन्छ कहिले कहिले पहिला हामीलाई सुनाएर हामीले पनि केही कुरा भन्थ्यौँ होला यसमा होइन हामीसँग जोडेको कुराहरू हुँदाखेरि त हामीले पनि केही भन्थ्यौँ होला कवितामा हाम्रा कुराहरू पनि अभिव्यक्त हुँदाखेरि भन्नुहुन्छ तर अहिलेसम्म चाहिँ नि मैले कविता लेखेर फेसबुकमै हालेको छु जति पनि 13 कविता मेरो 12-13 फेसबुकमै भेटिन्छ र पहिलो पाठक सबै जो फेसबुकमा मेरो फ्रेन्ड हुनुहुन्छ सबैले चाहिँ देख्नुहुन्छ हजुर उहाँहरूको प्रतिक्रिया अनुसार तपाईँले आफ्नो सृजनालाई त्यसरी नै आफ्नो कविताहरूलाई सिर्जित गर्नुभएको छ उहाँको सल्लाह सुझाव अनुसार हजुर उहाँहरूले पनि केही कुरा अब कविताकै बारेमा लेखिसके कविता नै लेखिसकेपछि मुख्य त अब मूलत अब टिप्पणी गर्ने अथवा कमेन्ट गर्ने यस्तो भयो उस्तो भयो भन्ने पनि मूलत कविताकै विद्यार्थी अथवा कवितामै रुचि लिने नै हुन्छ त्यो बाहेक मेरो साथीहरूले पनि सराउनुहुन्छ र साहित्यिक व्यक्तित्वहरूले पनि मलाई यस्तो गरी जानुपर्छ यस्तो गरी लेख्नुपर्छ यहाँनिर यो फल्ट भयो भनेर कमेन्ट दिइरहनुपर्छ र त्यसलाई चाहिँ मैले आफ्नो कविता लेख्दाखेरि लेख्न बस्दाखेरि यसलाई चाहिँ यसरी लानुपर्छ है भनेर मैले त्यो विचार चाहिँ ल्याउने प्रयास गर्छु तपाईँको फेरि एउटा कविता सुन्छौँ कार्यक्रमलाई साहित्यमै बनाउनको लागि तपाईँको सृजनाहरू सुन्दै जान्छौँ अहिलेको बसाइमा कस्तो खालको कविता सुनाउनुहुन्छ मेरो कविताको शीर्षक छ सबुत र यसको बारेमा थोरै म रचना गर्वको बारेमा भन्न चाहन्छु र यसको रचना गर्व के हो त भन्दाखेरि निर्मला पन्तको जुन बलात्कारपछि जुन हत्या भयो त्यसैको सेरोफेरोमा रहेर लेखिएको हो एउटा आम मान्छेले न्याय पनि नपाउने जुन स्थिति बनिरहेको छ यद्यपि पाउला नपाउला भोलिको दिनमा त्यो हेर्न बाँकी नै छ तर अहिलेसम्म चाहिँ नि भन्छ जस्टिस डिलेड इज जस्टिस डिनाइड भन्छ होइन न्याय दिन ढिलो गर्नु पनि न्याय दिन इन्कार गर्नु सरनै हो भन्ने र आम मान्छेको आवाज कहाँ पुग्छ त कसले सुन्छ त भन्ने कुरालाई नै मूलत मैले यो कवितामा उठाउन खोजेको छु कविताको शीर्षक छ सबुत कविता यसरी अगाडि बढ्छ ऊ मलाई कठघरामा उभ्याउँछ र म एउटा मान्छेसँग सबुत माग्छ मान्छे हुनुको ऊ मलाई कठघरामा उभ्याउँछ र म एउटा मान्छेसँग सबुत माग्छ मान्छे हुनुको म आफ्नो अनुहार देखाउँछु हात गोडा र पाखुरा देखाउँछु मेरो हातका औँला देखाउँछु नङ समेत ऊ दसी पुगेन भन्छ म थप निस्सा जुटाउँछु ऊ दसी पुगेन भन्छ म थप निस्सा जुटाउँछु म मेरो पेट मेरो गर्दन मेरो छाती मेरो कम्मर देखाउँछु मान्छेलाई मान्छे हुन नभई नहुने देखाउन हुने नहुने म सबै कुरा देखाउँछु तर कठै लाजले भुतुक्क हुँदैन ऊ तर कठै मलाई मान्छे मान्न कदापि तयार हुँदैन ऊ म उसलाई मेरो पसिनाको गन्ध सुगाउँछु म उसलाई मेरो सास सुगाउँछु मेरो बुढी औँलाको नङ देखाउँछु जहाँ अझै पनि लैस छ कालो निलो रङको मसीको हल्का टाटो म मेरा केटाकेटी मेरा बच्चा बच्ची मेरा भाइ बहिना देखाउँछु म मेरा केटाकेटी मेरा बच्चा बच्ची मेरा भाइ बहिना देखाउँछु यी हेर त यिनीहरू मान्छे जस्तै देखिन्छन् र देखिन्छन् हुबहु म जस्तै म मेरो च्यातिएर धुजा धुजा भएको सलवार कुर्ता देखाउँछु रगतले लुछुप्प भिजेको मेरो भित्री वस्त्र देखाउँछु तर कठै स्नेहले वशीभूत हुँदैन ऊ तर कठै मलाई मान्छे मान्न कदापि तयार हुँदैन ऊ देखिन्छ शासक जस्तै ऊ देखिन्छ शासक जस्तै र उन्मत्त छ सारा सियासतको भियाग्रा खाएर म देखिन्छु मान्छे जस्तै र अर्धमृत छु विषालु च्याउ खाएर
उसलाई छ संशय भयंकर उसलाई छ संशय भयंकर मेरो मान्छे हुनुमा मलाई छ भयंकर शंका उसको मान्छे हुनुमा किनकि लाजले भुतुक्क हुँदैन उ किनकि स्नेहले बसीभूत हुँदैन उ तर सपनाहरुको कत्लेआम हुँदा पुष्पवृष्टि गर्ने क्रूर समय तलाई कैद गर्ने झ्यालखाना बनाउला कुनै दिन युगले तर सपनाहरुको कत्लेआम हुँदा पुष्पवृष्टि गर्ने क्रूर समय तलाई कैद गर्ने झ्यालखाना बनाउला कुनै दिन युगले उ होला मेरो कठघरामा र सोधुला उसलाई किन लाजले भुतुक्क हुँदैन उ किन स्नेहले बसीभूत हुँदैन उ किन स्नेहले बसीभूत हुँदैन उ धन्यवाद मिठो कविता जुन अहिलेको समसामयिक विषयवस्तुलाई आफ्नो कवितामा आफ्नो कविताको विषयवस्तु बनाउनु भएको छ मार्मिक कविता पनि रहेको छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दलाई के भन्नुहुन्छ अब सम्पूर्ण दर्शकवृन्दलाई सबैभन्दा पहिला त म बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु म जस्तो एउटा नवोदित कविलाई नवोदित प्रतिभालाई यतिको राम्रो प्लेटफर्म दिनुभएको छ र यो प्लेटफर्म एकदम राम्रो प्लेटफर्म हो भन्ने मलाई लाग्छ रमाजी हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई अब सामाजिक मुद्दाहरूमा खबरदारी गरौँ आफूलाई परेको कुरा मात्रै आफूलाई परेको हो अरूलाई परेको कुरा होइन भन्ने कुरा नगरौँ सामाजिक संवेदनशीलता प्रदर्शन गरौँ यति नै भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार कुलप्रसाद शर्माजीलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्